सो हेलो एभ्रीवन, जसले नमस्ते सबैलाई। अगाडि ड्रोन सुट देखेर आजको भिडियो के हो देखिसक्नु भयो होला। यो चाहिँ परासी चोक हो होइन, सिधै अगाडि गयो भने भएर गइन्छ, अनि यता तलतिर गयो भने रामग्राम स्तूपा गइन्छ। हो यो चाहिँ परासी चोक हो होइन। सो अनि यता भूमैतिरबाट आयो भने ठ्याक्कै चौ बाटो छ, यो भूमैतिरबाट आउने रोड हो होइन। सो यो चोकबाट चाहिँ सिधै उता गयो भने भैरव, अनि मासतिर गयो भने परासी, अनि यता गयो भने चाहिँ तपाईँको रामग्राम स्तूपा गइन्छ, रामग्राम। सो आज म चाहिँ त्यहीँ जान लागेको। सो बाटो नचिन्ने जस्तो केही छैन, यही चोक चोक हो। सो अहिले चाहिँ म यहाँ अर्को चोकमा आइसकेँ, जहाँ कि यो बुद्ध चोक भन्छ क्या यसलाई। सो यहाँ चाहिँ यस्तो बुद्धको मूर्ति देख्न सक्नुहुन्छ तपाईँले होइन, यहीँबाट जाने हो। सो यता चाहिँ कता जाँदो रहेछ थाहा भएन है। यहाँबाट सिधै तलतिर गयो भने चाहिँ ठुटीबारी गइन्छ, ठुटीबारी है। सो यताबाट अनि लेफ्ट लाग्यो भने चाहिँ रामग्राम स्तूपा गइन्छ, म तपाईँहरूलाई लग्छु। ल हो यही गेट हेरेर गयो हुन्छ, यहाँ चाहिँ बाटो राम्रो गराह, यो रामग्राम स्तूपाको गेट हो। सो यो चाहिँ पार्क हो है, रामग्राम स्तूपाको। यहाँ चाहिँ बाइकहरू पार्किङ गर्नु मिल्छ, यस्तो ठुलो फराकिलो ठाउँ छ कि, यहाँ पार्किङ गर्नु मिल्छ है। अनि यहाँ पनि अगाडि बगैँचा आयो कि, बगैँचा पार्क, यहाँ पनि घुम्न मिल्छ। सो अहिले चाहिँ म मेन स्तूपामा आएँ होइन, यो गेट हो, यस्तो छ गेट, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ अगाडि चाहिँ गल्लीमा सबै काठहरू राखेर राम्रो गल्ली गराएको छ, पहिला थिएन होइन। यहाँ चाहिँ सधैँ भिड लाग्छ कि सधैँ। सो अगाडि आइसकेँ म, सो यहीँ हो, यहीँ चाहिँ गौतम बुद्धको अस्तु गाडेको छ गरे, यहाँ सिङ्गो अस्तु। सो त्यही भएर त्यसैको लागि यो फेमस छ होइन, यस्तो राम्रो देखिन्छ है यो। सो स्तूपा हो, यहाँ चाहिँ दिनौ जसो मान्छेहरूको भिड भइ नै राख्छ। सो फोटो खिच्न, टिकटक बनाउन, यताउता सबै यस्तो जङ्गल छ होइन। सो म तपाईँहरूलाई ड्रोन सट पनि देखाउँछु यहाँबाट है सबै। हो यो रुख झन् यस्तो राम्रो छ है, आमामा क्या राम्रो देखिन्छ है। सो तपाईँहरूलाई म ड्रोन सुट पनि देखाउँछु है। सो त्यही हो, अब के भने सबै यहाँ एकदम घुम्न आउँछन् होइन, अब भिडियो बनाइदिउँ भनेर हो। सो पहिला पनि आएको छु म है आउन त। सो त्यही फेरि यता म परासीतिर आएको थिएँ, परासी आउँदा आउँदा ट्यागको भिडियो पनि बनाइदिउँ भनेर फेरि यता आएको। मेन त त्यही ड्रोन सुट हान्न आएको है, ड्रोन उडाउन आएको। सो यस्तो दामी छ क्या होइन, यहाँ मान्छेहरू एकदम भिड हुन्छ न, जहिले आउँदा पनि घुम्न आएकै हुन्छ। सो अहिले चाहिँ यो काठ हालेर झन् राम्रो गराएको छ है। ओ माई गड, हट बाबा। अब चाहिँ एकछिनमा म ड्रोन उडाउँछु यो ग्राउन्ड हानेर होइन, कस्तो हुन्छ। यहाँ चाहिँ त्यही ऐतिहासिक महत्त्व छ, एकदम एकदम महत्त्वपूर्ण ठाउँ हो, किनकि हाम्रो लर्ड बुद्धको अस्तु छ गरे भन्नाले शरीरको एउटा भागै छ गरे होइन, त्यही भएर एकदम यो महत्त्वपूर्ण छ। विदेशीहरू पनि टन्नै आउँछन् अरे घुम्न होइन, अनि स्थानीयहरू त छँदैछ है। सो यही हो होइन, यसलाई अझै राम्रो तरिकाले है गराएर होइन, राम्रो एकदम भन्नाले टुरिज्म एरिया है, अनि बवाल गराउनु मिल्छ कि यसलाई। यतिको त ठिकै हो, योभन्दा अझ राम्रो बेटर गराउन सकिन्छ नि त होइन। के को मिठाई खानलाई कति रुपियाँ? पाँच रुपियाँ? पाँच रुपियाँ छैन, सय रुपियाँ दिने। के गर्छौ त सय रुपियाँको? त के गरे बखरा के यो सबैले बाँडेर लिए है। यहाँले छिटो, यहाँले पहिला यहाँले न ओइ, तल दिन्छस् ल, ओइ ल सबैलाई है, त्यहाँ हान्छस् फेरि। ओ के मैले दिएको पैसाले खाएको हो? खै त यो फुच्चेला खाइ त उसले नि खायो, बिस्कुट खाने हो तिमी दुइटाले, त्यो खाऊ फुच्चेला बिस्कुट त्यो है, बिस्कुट खाने हो र
तिमी दुईटाले खाऊ है, यहीँ बसेर ओ उता नजा, यहीँ बसेर नत्र खोजिदिन्छ अहिले। ओए ओए यहाँ आइज, यहाँ